हामी सोल्टीहरु राति आइपुग्नु भयो, अब बसाइ यस्तै भयो। अब जहाँ गए पनि राति मात्र पुग्ने सिस्टम छ, एक दिन मात्र दिउँसो पुगेको डाँडा छोप्दा। हेलो, गुड मर्निङ एभ्रीवान। अहिले चाहिँ हामी गोर्खाको यो जरङ भन्ने ठाउँमा, जुन गाउँ चाहिँ अब मैले सजिलोसँग परिचित गराउनु पर्दाखेरि मेरो प्रिभियस ब्लगहरूमा पनि देखिरहेको, हाम्रो स्ट्रिट नेपालका सञ्चालक चर्चित पत्रकार गुरुङ, पत्रकार नवीन बाबु गुरुङको निजी निवास, निजी गाउँमा हामी छौँ। जन्मस्थल हो, जन्मस्थलमा। अहिले चाहिँ यता अभि भाइ चाहिँ त्यही ड्रोनबाट, आकाशबाट नवीन बाबु गुरुङलाई कैद गर्ने क्रममा छ। भाइ केही भन्देऊ यसो अडियन्सलाई। गाइस, अब चाहिँ हामी ड्रोनहरू फिर्ता ल्याउँदैछौँ। यहाँको अरू कुराहरू म देखाउँछु। यो चाहिँ हाम्रो नवीन बाबु सोल्टीकै घर हो। सोल्टी हजुर, के तयारी हुँदैछ हौ? यस्तो मासु काटेको हिजो ल्याएर राखेको पाहुनाहरूको लागि हो। दाजुभाइ सब भेट भएको छ होइन? एकदम दामी सोल्टीहरू राति आइपुग्नु भयो, अब बसाइ यस्तै भयो मेरो घरमा। गजब पछाडि, गजब पछाडि, दामी रमाइलो भइरहेछ। यहाँ फुटबल गेम भइरहेछ, आज फुटबल पनि हेर्नुपर्छ। सीता गुफा घुम्न जानुपर्छ। यहाँ सीता गुफा भन्छ त्यसलाई चाहिँ, गुरुङ भाषामा चाहिँ छत गुफा भन्छ। हजुर। अनि त्यस पछाडि सुलीकोट डाँडामासम्म जाने भनेको, मौसमले अलिकति धोका दिए देला जस्तो छ। त्यही त, त्यही पनि जानुपर्छ है। 7 दिनसम्म हामी सबै ठाउँमा घुम्छौँ। नमस्ते फुपु। नमस्ते, नमस्ते। ल ठिक छ, तपाईँकोमा कहाँ कहाँबाट आइपुगेँ हामी त, अब तपाईँसँग चिन्जानु भयो, साह्रै रमाइलो भयो। धुलो उडाउने टोली बाइकमा अगाडि अगाडि भुपेन सोल्टी। सोल्टी ल, छेपेटारबाट यहाँसम्म चाहिँ जम्मा 45 मिनट आइपुग्ने रहेछ होइन? धुलो चाहिँ कडा रहेछ है, कडा। खोला दुईचोटि तरियो, तर अहिले त खोला भएको त, तरेको त दुईचोटि मात्रै हो, अर्को त सुकेकै हो पनि। सोल्टी दाजु फर्किँदै हुनुहुन्छ, हामी फर्किने हो, सँगै घुमौँ भनेको भएन त्यस्तो खालके। होइन, तपाईँहरूको चाहिँ यात्रा एकदम लामो रहेछ, यहाँबाट फेरि भोलि गोर्खा बसाइ भन्छ, फेरि बन्दीपुर भन्छ, जहाज डुब्छ उता। के हो के हो, छोडी भोलि नि बसाउनु भन्नु। ल ठिक छ, ए आगो ताप्दैछौँ हामी। यता हाम्रो कान्छ त, यता जाडोले खतम पाऱ्यो होला है, बाइकको पछाडि बसेर अलिक थाकिरहेको छ, धेरै नबोलाउँ भन्ने कुरा हो। ओके, ल हेर्नुहोस्, अब यस्तो छ यात्रा, निकै लामो यात्रा भइरहेको छ हाम्रो अहिलेसम्म, अझै पनि यात्रा लम्बिने कुरोमै छ। त्यही भएर अब सोल्टी चाहिँ आज जाँदै हुनुहुन्छ, हामी चाहिँ अब यहाँ फुटबल पनि भइरहेको छ, फुटबल हेर्छौँ। फुटबल हेर्दै हामी अब जरङ कप, नवीन सोल्टीको निर्देशनमा सबै ठाउँमा घुम्छौँ। त्यो त यहाँ निर्मुले पार्नु दाजु, यो निर्मुल मेहनत त निकै गरेको थिएँ केटाले, त डल्लो डल्लै छ त फेरि यता, त्यस्तो डल्लो डल्लो होइन हौ दाजु, भएन। त्यही भएर मैले अब जस्तो बनाए पनि खानु मान्दैन नि त मान्छे। ओके, होइन हामीलाई ठिकै ठिकै हुन्थ्यो, छेपेटारमा बस्नु आइहाल्यो, दामी दामी लाग्छ नि। सोल्टी टेस्ट कस्तो छ तपाईँले आफै बनाउनु भएको?
टेस्ट खडा छ हैन त गाउँ त पानीमा पकाउ पनि मिठो हुन्छ कि पानी मिठो हुन्छ एकचोटि एमपी सुब्बा पनि आउनु खास घुमघामको लागि निस्क्यौँ पहिला चाहिँ हामी फुटबल हेर्छौँ अनि हामी कहाँ जान्छौँ थाहा छैन अहिले चाहिँ हामी अब केही समयसम्म चाहिँ बाइकमा हिँड्छौँ हेर्दै हेर्दै यहाँ चाहिँ फुटबल पनि भइरहेको भएर सबैभन्दा पहिला चाहिँ यहाँ फुटबलको रमाइलो हेर्छौँ हामी सबै मिलेर पहिला वन वन वनतिर घाँस दाउरा गर्न जाँदाखेरि काका जाँदाखेरि पानी तिर्खा लाग्थ्यो भोग लाग्थ्यो खाने के त भन्दाखेरि यस्तो यहाँनिर छ क्या मालको चिज यहाँ छ क्या तिर्खा लागिरहेछ है अब तिर्खा लागिरहेछ यसमा अलिक सानो रहेछ यो यो हुन्छ यो पानी अमला हो यसमा अलिक थोरै रहेछ सानो पनि रहेछ अलि हुर्किसकेर रहन्छ अनि यसलाई यस्तरी फाल्ने यसको झुस फाल्ने होइन यसको झुस पुरै फाल्ने अनि यो पानीको पोका जस्तो हुन्छ क्या अब यहाँनिर हेर्नु न पानीको पोका जस्तो हुन्छ यो अघि चाहिँ म झुससँगै खाएँ अङ्गुर जस्तो देखियो अङ्गुर जस्तो लगभग अङ्गुर जस्तो निस्किन्छ होइन अब यो निस्किन्छ अझ हामीले त पहिला बच्चामा त यसरी लुगामा दल्ने छिटो छिटो झुस झुस जान्छ लुगामा साँट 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 दल्ने अनि यसरी खाने अनि त्यस पछाडि यसरी खाने भनेर उसले देखाउँछ ल अङ्गुर रस सर आउँछ यहाँ छ नि छ म निकाल्दैछु नि चेङ्लाइ भयो दाजुलाई ठुलो निकाल्नु पऱ्यो मलाई
अनि हामी त अब यो जाति यस्तो गाउँतिर वनतिर वनको चिजहरू मिठा भ्याकुर कन्दमूल ओहो कत्रो ठुलो खानी पऱ्यो नि त अब यो त अनि यो खाए पछाडि त पानी पनि ऊ पानीको प्यास पनि मेट्ने अनि त्यस पछाडि भिटामिन पनि हुने भोक पनि मेट्ने होइन बाइक राखेर हामी चाहिँ अहिले माथि गुफाको प्राङ्गणमा आइपुग्यौँ अब चाहिँ गुफाभित्र हामी छिर्दैछौँ गुफाको प्रकृति चाहिँ यो टाइपको छ रुखहरू ठुलो ठुलो माथि होइन हामी फोटो भिडियो खिच्दैछौँ यताबाट यो गुफाको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू आउनुभएछ एकदम खुसी लाग्यो काठमाडौँदेखि सोल्टीहिलो म गाउँमा छु है भने पछाडि सोल्टीहरू आउनुभयो आइसके पछाडि अब यहाँ हाम्रो नजिकै चाहिँ अब घुम्ने ठाउँ के छ त देखाउनु त पऱ्यो सोल्टीहरूलाई अनि यहाँ नजिकै हाम्रो बारपाक सिलिकोट गाउँपालिकामा रहेको यो नेपालको एकदम ठुलो गुफा सीता गुफा यहाँ चाहिँ सीता गुफा भन्छ गुरुङहरूले आदिवासीहरूले छात गुफा भनेर भन्छ यसलाई यो गुफामा घुम्दैछौँ आज हामी यो चाहिँ सुलिकोटको फेदीमा पर्छ यहाँ यो धार्मिक उसले पनि एकदम महत्त्वपूर्ण ठाउँ छ यहाँ चाहिँ चैते दसैँको बेलामा एकदम ठुलो मेला लाग्छ अनि त्यस पछाडि अरू बेलामा नि मान्छेहरू आइरहने जा गइरहने घुमिरहने त त्यो छँदैछ यो चाहिँ प्रचार प्रसार पर्याप्त मात्रामा हुन नसकेर पछि परेको ठाउँ हो यो गुफा यो ठाउँ एकदम नजिक छ काठमाडौँबाट सरासर आउने भने पनि 5-6 घन्टामा सायद यहाँ आइपुग्छ होला पोखराबाट आउने भने 4-5 घन्टामा यहाँ आइपुग्छ 4 घन्टा पनि लाग्दैन होला पोखराबाट आउँदाखेरि ले जे होस् मानौँ 4 घन्टा लाग्छ बाटो एकदम राम्रो छ अब भन्नुपर्दाखेरि यो अब यहाँतिरको मान्छेहरूले भन्दाखेरि यो नेपालकै ठुलो हो यो गुफा भन्छ यहाँबाट छिरिसके पछाडि अब यहाँ धेरै पुरा कुराहरू त मलाई थाहा छैन यहाँ सुनेको आधारमा मात्रै भनिरहेको हो मैले पनि यहाँबाट छोडेको कुखुरा चाहिँ आरुघाटमा निस्केर धादिङपट्टिको आरुघाट हाम्रो गोर्खा जिल्ला पर्छ गोर्खा र धादिङको बोर्डर त्यहाँनिर निस्केर बास छ अरे क्या कुखुराले यहाँबाट छोडिदिए पछि भनेपछि त्यति लामो यो छ अरे अब यसको कथा कहानी त के हो धेरै छन् अरू पनि धेरै छ यो भित्र के अरे बाघको छाला गाईको थुन अनि यस्तै यस्तै थुप्रै चिजहरू अनेक छ अब अहिले चाहिँ अब भित्र त पुरै अँधेरो हुन्छ अँधेरो छ हामी मोबाइलको लाइट बालेर कति जान सक्छौँ जाम डर पनि लाग्छ फेरि धेरै पर जान पनि सक्दैन छाता जस्तो छ के हो के छैन यस्तो छ अब ठिकै हो के हो नि लाइट अझ यहाँ मधुरो हुन्छ कि यो मोबाइलको लाइटले त किन मधुरो भएको है त्यो त रहेछ कत्रो ठुलो गुफा हेर म महेन्द्र के भन्दा नि ठुलो रहेछ नि त दाजु महेन्द्र के भन्दा नि कस्तो तातो यार यहाँ एकदम सो यु क्यान कम हियर है गाइज एकदम यो चाहिँ डर लाग्दो पनि देखिने एडभेन्चरस जस्तो पनि दाजु यो त नौनी घिउ जस्तो देखिँदो रहेछ कि आमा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 मam
आमामा यहाँ जे होस् खतरा रहेछ यार एकदम कसम होला यो गुफामा चाहिँ आउनुपर्छ सबैजना एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ हजुर ए बाबाले यहाँ ठुलो रहेछ नि दाजु के त्यहाँ उभिने सक्ने रहेछ अलिकति रहेछ एकछिन ल दाजु यहाँ आएपछि यसो मजा लिएर हेरौँ न यार
सो गाइज हाम्रो दाइहरू चाहिँ उता डराइले उता बसिरहेछन्, रिभिल हुन पाएको छैन होला, यस्तो यस्तो ठाउँ छ। सो यो चाहिँ मैले जति सक्दो एउटा हातले क्यामेरा एउटा हातले टर्च बोकेर गरिरहेको छु। सो मलाई अलिकति गाह्रो गाह्रो पनि भइरहेछ, प्रत्येक ठाउँमा यस्तो पानीहरू चुइन आँटेको देखिस। कस्तो रहेछ भने दुईटा पाल रहेछ है, दाहिने र देब्रे। दाहिनेमा चाहिँ माथि चढेर सिङ्गलै छिर्ने रहेछ भने मुनिबाट चाहिँ लगभग लगभग जस्तो मान्छे पनि छिर्न सक्दो रहेछ। यो बाघको छाला दाजु हेर्नु न पानी यहाँबाट भाइ त पढाइ पुगिसक्यो यहाँ। यो मान्छे कस्तो कस्तो ठाउँ डराउने, कोही ठाउँ नडराउने खालको रहेछ यो मान्छे। यो पानी होइन यस्तो छ दाजु, गुफाभित्र यो गुफाको यो के पानी चुइन आँटेको छ यो, अनि पानी चुहिन आँटेको छ यहाँबाट उता चाहिँ यो साङ्ग्रो ठाउँ आयो होइन, यहाँबाट उता छिरे पछाडि चाहिँ एकदम छिरिसके पछाडि एकदम अझै ठुलो छ अरे क्या। अनि यो चाहिँ पाप धर्म छुट्याउने मान्छेहरूको के पापीहरू चाहिँ अड्किन्छ अरे, अनि के भन्थ्यो अरे, सानो साङ्ग्रो दुलो आयो यहाँबाट चाहिँ। अब हामी झोला सोला झोला झोलै बोकेर जान्छ गाह्रो छ यार, म चाहिँ जान्न है, तिमी जानु भएछ यस्तो के यो ढुङ्गाहरूको यो आकारहरू अर्कै खालके। यो त केले बनेको जस्तो लाग्ने क्या साउन्डहरू सुन्दा पनि। लाइट हामीले एकदमै सानो ल्याउनु गल्ती गरेछ आज। यसो मान्छेले के धुप बालेको होला सायद। ठुलो छ त्यहाँबाट उता नजो माथि हेर न, यो बल्ल देखियो हेर दादा चाहिँ हामी फर्किँदैछौँ फाइनल्ली। बबल पसिना आयो पसिना ल हामी अब अहिले सुलीकोटको यो अलिकति तल मात्रै छौँ, डाँडाकै तलतिर। हामीले जहाँ ड्रोन सट लिएको थियौँ त्यहाँबाट पनि हामीलाई लगभग डेढ घन्टै लाग्यो होला माथिसम्म आउनलाई। अब बाइकको चाहिँ यो राख्ने ठाउँ यहाँसम्म मात्रै हो। अब योभन्दा अगाडि चाहिँ बाटो एकदमै मजाको थियो, धेरै गाडीहरू नहिँडेको भएर हामी सिधै अब डाँडातिर लाग्दैछौँ, प्रस्थान गर्दैछौँ। यहाँबाट बाइक यहाँ राख्ने, क्यामेरा बोक्ने, जाने त्यो मलाई अझै
ओके हामी पुग्ने ठाउँ चाहिँ त्यही हो ट्याक्क त्यो डाँडामा अहिले हामी यहाँबाट हिँड्दैछौँ बाइक राखेपछि हामी यहाँदेखि नै अलिक व्यवस्थित तरिकाले बनाइदिएको रहेछ हामी यहाँबाट हिँड्दै हिँड्दै चौतारा मजाले पहिला लाप्राकबाट आउने मान्छेहरू बिसाउने ठाउँ सिलिकोटको टपमै छौँ एक प्रकारले चाहिँ अब यो स्वर्गको टुक्रा भन्छ यो पनि पक्कै पनि त्यही एउटा स्वर्गको टुक्रा मध्येमा पर्ने रहेछ भन्ने कुरा चाहिँ अब हामीलाई यहाँ टपमा आइसकेपछि फिल भयो विशेष गरेर मेरो सोल्टी नवीन बाबु गुरुङलाई यो यात्रा धन्यवाद हामी अहिले सिलिकोटको डाँडामा टुप्पामा होइन यहाँको धेरै कहानी छ यहाँ पहिला त्यो डाँडामा चाहिँ यो डाँडा होइन त्यो डाँडामा चाहिँ राजा बस्थ्यो अरे त्यो डाँडामा चाहिँ छोडी पल्लोमा अनि त्यहाँ अहिले पनि त्यहाँ भग्नावशेषहरू छ अरे भन्छ मन्दिरको तर सायद मलाई त्यही जस्तो लाग्छ यहाँ भए त देखिहाल्थ्यो हामीले अनि यहाँबाट तलबाट ग्याजीदेखि चाहिँ हिँड्दै आउने एउटा रुट बनाएको छ त्यो दामी छ गोर्खाको बारपाक सुलीकोट गाउँपालिका बारपाक सुलीकोट यही डाँडाको नामबाट चाहिँ बारपाक सुलीकोट भनेर राख्यो पहिला सुलीकोट मात्रै थियो पछि बारपाकीहरूले बारपाक थप्नुपर्छ भनेर बारपाक थप्यो दामी छ हेरौँ घुमौँ धेरै बोल्नु हुँदैन बोल्नुभन्दा नि हेर्नुहोस् आज दामी ब्लग बन्ने होला हामी तरिकाले हेर्छौँ अब चाहिँ हामी पक्कै पनि के गर्छौँ भने यो ठाउँलाई हामीलाई नै ड्रोनबाट देखाउँछौँ 1 2 3 खाने कि नखाने ए बबाल रहेछ भिडियो होइन राम्रै रहेछ नि यो त हो डाँडामा यार भोक लाग्यो मलाई यहाँ लाग्यो कसले फालेको होला यार यो चाहिँ फालिदिउँ है आज कति हो तारिक कति गते आज 4 गते होइन 4 गते भन्दा कोही अगाडि आएर चौचौ यहाँ फालेको थियो नि देउतालाई पनि दिनुपर्छ कमेन्ट गर्ने कमेन्ट रम्बा चौचौ रम्बा रम्बा चौचौ फेला पारेर हामी खाँदैछौँ होइन 4 गते भन्दा अगाडि आउने कोही टोलीले फ्याँकेको छ भने कमेन्ट गर्नु होला यो भिडियो हेरिहाल्नुभयो भने अघि काम लाग्यो तर अघि एकुल मान्छे भेटेको थियो सायद उनीहरूले अघि हामीलाई चाहिँ काम लाग्यो भेटेको चौचौले पुगिहाल्ने छुट्टी त्यति त अघाउँछ मजाले रात हुन्छ नि सबै कुरा ठिक छ यहाँ आउने मान्छेहरूले यहाँ मात्र होइन क्या यस्तो ठाउँ घुम्ने मान्छेहरू सबैले हाम्रो हामीहरू चाहिँ भनौँ न हामी नेपाली
फोहोर चाहिँ जहाँ खाए त्यहीँ फाल्छौँ क्या। हेर्नु त तपाईँले एक दिन यति फोहोर फ्याँक्छ, मैले भोलि फ्याँक्छु। यसको सरसफाइ नगर्ने भने 3 वर्षको हालतमा कस्तो होला। त्यही भएर हाम्रो गाउँको केटाहरूले चाहिँ ल्याएर डस्टबिन पनि त्यहीँ छ क्या, फ्याँकिदिने फेरि जतासुकै। त्यही भएर हामीले आफूले खाएको हुन्छ नि फोहोर व्यवस्थापन चाहिँ हामीले जहाँ गए पनि, घरमा मात्र नभएर जहाँ गए पनि गर्नुपर्छ क्या। कस्तो आएको। अल राइट गाइज, अब चाहिँ हामीले यो डाँडाको सबै भ्यू खिच्ने काम पनि सक्यौँ अनि चौचो पनि खायौँ। अब चाहिँ लगभग हामी यहाँबाट फेरि सर 2-3 घन्टाको बाटो फेरि झरङसम्म फर्किँदैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, अनि कोही घुम्न आउन चाहनुहुन्छ भने सिधै कमेन्टमा लेख्नुहोस्, हामी त्यहाँबाट पनि डाइरेक्सन दिन्छौँ। र धेरै टाढा पनि होइन यो, काठमाडौँबाट आउने मान्छेको लागि 5 घन्टा मात्रै हो बाइक गाडी जेमा आए पनि, अनि सजिलोसँग हुन्छ नि स्कुटी नै पनि आउन सक्ने अवस्था छ यहीँ नजिकैसम्म, त्यसरी पनि आउन सक्नुहुन्छ तपाईँहरू। जस घुम्न पर्ने ठाउँ हो यो, ऐतिहासिक ठाउँ, सबै कुरा हामीले स्पष्ट गर्न सकेनौँ, पछिल्लो ब्लगहरूमा हामी अपडेट गर्दै जानेछौँ। आजको लागि यो सुलीको डाँडाबाट चाहिँ बिदा हुन्छौँ। बाई बाई।